सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजका हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा जनकपुर धाममा रेल पुग्दा जनमानसमा छाएको खुसीबारे चर्चा गर्नेछौँ। निकै लामो प्रतीक्षापछि नेपालले आफ्नै रेल गुडाएको छ। जयनगर जनकपुर धाम कुर्थासम्म नेपालको आफ्नै रेल आइपुगेको छ। रेल गुडाउन 2 सेट रेल र 4 सेट इन्जिन ट्रायलका लागि जनकपुर धाममा ल्याइएको छ। जनकपुर कुर्था रेल मार्ग निर्माण गर्न सरकारले भारत सरकारसँग सन् 2010 मा सम्झौता गरेको थियो। सम्झौता अनुसार जनकपुर धाममा रेल पुगेपछि जनमानसमा खुसीको लहर छाएको छ। लामो प्रतीक्षापछि रेल हेर्न रेलको स्टेसनमा मानिसहरूको घुइँचो नै लागेको थियो। जनसित भेटोला भनी यति टाढा आएको मा पनि रेलै घुमेर गयो बहिनीको आधी उमेर। पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी। रेलै घुमेर गयो बहिनीको आधा उमेर, पहाडको छुकछुके रेल। नेपालमा रेल नहुँदा पनि विगतमा विभिन्न गीतहरू बन्ने गरेका थिए। ती गीतहरूमा नेपालमा रेल आए झैँ गरी शब्दहरू लेखिने गरेका थिए। तर पछिल्लो समय यी गीतहरूमा भने जस्तै नेपालमा रेल सञ्चालन भएको छ, त्यो पनि आफ्नै। शुक्रबार जनकपुरमा रेल हेर्नेको घुइँचो थियो। रेल हेर्न मानिसहरू बिहानैबाट जम्मा भएका थिए। यो रेल जनकपुर जयनगर रेलमार्गको 34 किलोमिटर खण्डमा परीक्षणका रूपमा सञ्चालन गरिएको हो। भारत सरकारको कम्पनी कोङ्कोण रेलवे कर्पोरेसनले निर्माण गरेको रेल जयनगर हुँदै जनकपुर आइपुगेको थियो। भारतमा बनेको रेलको यात्रु क्षमतामा करिब 2600 छ भने कम्पनीले ती रेल केही साता अघि सीमावर्ती बिहारको हाजीपुर ल्याइसकेको थियो। 1300 यात्रु क्षमता रहेको रेल सीमावर्ती जयनगरबाट शुक्रबार जनकपुर पुर्याइएको हो। यो रेल परीक्षणका लागि सञ्चालनमा ल्याइएको नेपाल रेलवे कम्पनी लिमिटेडले जनाएको छ। भारत सरकारको सहयोगमा निर्माणाधीन
जयनगर जनकपुर बर्दिवास रेल मार्ग 69 किलोमिटर रहेको छ। त्यसमध्ये जयनगर जनकपुर 34 किमी खण्डमा रेलको परीक्षण सञ्चालन भएको हो। जनकपुरको रेलवे स्टेसनमा रेल हेर्न मानिसहरूले भरिभराउ भएको थियो। बालबालिकादेखि युवक र वृद्ध वृद्धासम्मका व्यक्तिहरू रेल हेर्न जमघट भएका थिए। रेल हेर्न मानिसहरू बिहानैदेखि बसिसकेका थिए। जनकपुर जयनगर रेल सञ्चालनका लागि भारत सरकारकै अनुदानमा रेलमार्ग निर्माण पुरा भइसकेको छ। जयनगरदेखि जनकपुरको कुर्थासम्म 35 किलोमिटर रेलमार्ग तयारी अवस्थामा छ। गत वर्ष रेल सेवा सञ्चालन हुने दाबी सरोकारवाला निकायले गरे पनि बाढीका कारण सम्भव भएको थिएन। रेलमार्ग भूगोल अनुसार निर्माण नहुँदा बाढीले क्षतिग्रस्त समेत बनेको थियो। सन् 2010मा भारत सरकारको पूर्ण अनुदानमा भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्मको 69 किलोमिटरमा रेलमार्गका लागि पूर्वाधार निर्माण गरिने सम्झौता दुई देशका सरकारबीच भएको थियो। त्यसका लागि रु 5 अर्ब 38 करोड रुपियाँ भारत सरकारले अनुदान दिएको थियो। हाल पहिलो चरणमा जयनगरदेखि जनकपुर हुँदै कुर्थासम्म 32 किलोमिटरसम्म निर्माणको काम सम्पन्न भइसकेको छ। नेपाल सरकार रेल विभाग तथा भारत सरकार अधीनस्थ कोंकण रेलवेज कॉर्पोरेशन लिमिटेड बीच मई 2019 में 2 सेट डेमो ट्रेन को लागि रु 84 करोड नेपाली रुपियाँमा सप्लाई गर्ने सम्झौता भएको थियो र त्यही सम्झौता बमोजिम कोंकण रेलवेजले 2 सेट डेमो ट्रेन तयार गरेर केही महिना अगाडि नै निर्माण सकेको भए पनि कोभिडको कारणले आजको मितिमा यहाँ जनकपुरसम्म रेल विभागलाई बुझाउने उद्देश्यले ल्याउनु भएको छ र अहिले उहाँहरूसँग भएको डकुमेन्ट र डेमो ट्रेन 2 सेट यहाँ बुझाउनु भएको छ रेल विभागलाई र अहिले कोंकण रेलवेजका विज्ञहरू र हाम्रा नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालयबाट खटी आउनुभएका कर्मचारी मित्रहरू जीएम साहब समेतबाट संयुक्त रूपमा यो रेलवेको इन्स्पेक्सन कार्यक्रम छ र उहाँहरूले रेल सञ्चालन गरेर कमिसनिङ गरेर केही टाढासम्म पनि हामीलाई आज लगेर चाहिँ सबै देखाउनु हुनेछ र तत्पश्चात रेल विभागले यो रेल बुझ्ने प्रक्रियाको थाल्ने हुन्छ र रेल विभागले यसलाई अब नेपाल रेलवे कम्पनीलाई केही दिनमा हस्तान्तरण गर्नेछ र नेपाल रेलवे कम्पनीले कर्मचारी भर्ना लगायत सञ्चालनका लागि अन्य प्रक्रियाहरूको थाल्ने गरिसकेको हुनाले निकट भविष्यमा यो रेल जयनगरबाट जनकपुर कुर्थासम्म र बिजलपुरासम्मको पनि ट्र्याक सञ्चालनमा आइसकेको हुनाले त्यहाँसम्म सञ्चालन हुनेछ भन्ने कुराको जानकारी म रेल विभागको तर्फबाट गराउँछु। रेलमार्ग निर्माणको काम भारतीय अनुदानमा भए पनि रेल बने नेपाल सरकार आफैले किनेको हो। भन्सार बाहेक 85 करोड 65 लाख रुपियाँमा 5वटा डिब्बा सहितका 2 सेट रेल नेपाल सरकारले किनेको हो। रु 15 करोड भन्सार कर लागेकाले 1 अर्ब रुपियाँ लागतमा नेपाल सरकारले रेल किनेको हो। 1 सेट रेलमा 5वटा डिब्बा छन्, जसमध्ये एउटा डिब्बामा एसी कोच रहेको छ। आज आप देख रहे हैं ये डेमो सेट डीजल इलेक्ट्रिकल मल्टीपल यूनिट है। इसमें आज अब खड़े हैं ड्राइविंग ट्रेलर कार पे। जी। इसका मतलब क्या है, इसको आगे भी ले जा सकते हैं, पीछे भी ले जा सकते हैं। ये पिछला हिस्सा है, इसमें आगे एक कैब है, इसमें ड्राइवर अपना चालन करता है गाड़ी का। इंजन उसका उस तरफ है, ड्राइविंग पावर कार के साथ। अब आप देखेंगे इसके साथ लगा हुआ है कुछ सीटिंग कैपेसिटी। तो ये गार्ड साहब बैठेंगे यहाँ पे, जब गाड़ी उस तरफ चलेगी गार्ड साहब बैठेंगे यहाँ पे, रेल के गार्ड बैठेंगे ट्रेन के, और बाकी पैसेंजर बैठेंगे इस तरफ। इसके साथ 2
जनरल डब्बा है और एक एसी डब्बा है, ठीक है। और लास्ट में एक ड्राइविंग पावर कार है। ड्राइविंग पावर कार में ऐसे ही एक कैब रहता है और सारा डीजल इंजन, बहुत बड़े बड़े डीजल इंजन लगे रहते हैं, ठीक है। तो जनता के लिए यहाँ पे आना मना है, केवल उस दरवाजे से उस तरफ ही उनका आना जाना सीमित रहेगा। 100 किलोमीटर तक तो चल ही सकता है ये। तो अभी फिट नहीं है। हाँ, अभी क्योंकि बहुत दिन के बाद इसका ट्रैक पे कुछ अटेंशन हुआ है, रेगुलर चलता रहेगा। ट्रैक फिट सर्टिफिकेट दे देंगे। ये ट्रैक है 100 किलोमीटर पर आवर के लिए, ये गाड़ी भी सक्षम है 100 किलोमीटर पर आवर के लिए। इसकी वारंटी क्या है? इसका वारंटी 1 साल का है। 1 साल का, मतलब जो बिगड़ेगा उसका फिर अपना बनाना। हाँ, नहीं वो सीख जाएंगे कैसा कैसा क्या होता है करके। और इंडियन मैन पावर कितने दिनों तक इसमें संचालन करेगा? ये तो अभी नेपाल रेलवे डिसाइड करेगा कब तक ये संचालन करेगा या क्या क्या योगदान देगा। अभी तक तो केवल आज इसी तक सीमित है कि इसकी डिलीवरी करनी है। पहिलो चरणमा भारतले जयनगरदेखि धनुषाको कुर्थासम्म 34 किलोमिटर, दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गाहासम्म 18 किलोमिटर र तेस्रो चरणमा भङ्गाहादेखि बर्दिवाससम्म 17 किलोमिटर गरी 69 किलोमिटर रेलवे सेवा सञ्चालन गर्ने रेल विभागले जनाएको छ। The government of Nepal has a huge vision and a foresight. उन्होंने कहा कि हम रेल चलाना चाहते हैं, भारत सरकार से कहा था और कई सारे प्लान बने थे कि किराए के डब्बे लेके चलाएंगे रेल, कुछ ऐसा करेंगे कुछ वैसा करेंगे। पर नेपाल सरकार ने ये सोचा कि हम हमारे नेपाली लोग के लिए रेलगाड़ी चलाएंगे तो खुद की रेलगाड़ी, नेपाल सरकार की अपनी रेलगाड़ी से चलाएंगे। और उन्होंने एक सिलेक्शन प्रोसेस किया जिसमें कोंकण रेलवे कॉरपोरेशन जो रेल चलाती है, रेलवे ट्रैक बनाई है, रेल चलाती है और ऐसे पहाड़ी इलाकों में चलाती है भारत देश में। तो हमको कहा, देखिए नेपाल के लोग के लिए अंतर्राष्ट्रीय स्तर की रेलगाड़ी चाहिए, न केवल कि यहाँ चली वहाँ चली, नहीं, ऐसी गाड़ी बनाइए कि दुनिया में कहीं भी जाए तब भी ये गाड़ी फीकी नहीं पड़नी चाहिए। तो हमने बहुत कोशिश की थी। हमारे त्रिपाठी साहब हमारे चीफ मैकेनिकल इंजीनियर हैं, तो उन्होंने भी सोचा कि कैसे इनके आशा आकांक्षाओं को पूरा करें। तो हमने इंडिया का बेस्ट डेमो मैन्युफैक्चरर को रिक्वेस्ट किया, इंटीग्रल कोच फैक्ट्री जो दक्षिण भारत में है, चेन्नई में है, उनको कहा कि नेपाल सरकार का ये है कि उनके लोगों के लिए अत्याधुनिक और सबसे अच्छा डेमो रेक चाहिए। 2 सेट ऑफ डेमो रेक है, ये बनाइए। तो आज वो शुभ दिन है कि डेमो रेक जनकपुर पहुंच ही गया। आज इस डेमो रेक का हैंडिंग ओवर चलेगा, कुछ इंस्पेक्शन चलेगा और कमीशनिंग करेंगे। और आज से ये 2 डेमो रेक नेपाल सरकार की संपत्ति होगी। इस अवसर पर मैं श्री त्रिपाठी जी को आमंत्रित करता हूं कि अपने भट्टाराय साहब जीएम नेपाल रेलवे कंपनी को डॉक्यूमेंट्स कुछ हैंड ओवर करें। मैं पहले एक मैनुअल हैंड ओवर करना चाहता हूं इनके सरपंचों से। आप काइंडली हैंड ओवर करें।
जयनगर जनकपुर ब्रोडगेज निर्माणका लागि रेल सेवा 2014देखि बन्द थियो। नेपालमा राणाकालमै विक्रम सम्वत 1984तिर भारतको रक्सौलदेखि नेपालको अम्लेखगञ्ज तथा विक्रम सम्वत 1994तिर जयनगरदेखि जनकपुरसम्म रेल सेवा थियो। अहिले कुर्थाबाट जयनगरसम्मको रेल मार्गको निर्माण गत वर्ष नै सकिएको थियो। जनकपुर कुर्था रेलमार्ग निर्माणका लागि सरकारले भारत सरकारसँग सन् 2010मा सम्झौता गरेको थियो। त्यसको 1.5 वर्षपछिदेखि काम सुरु भएको थियो। भारत सरकारले सीमा क्षेत्रमा 5 स्थानमा रेलमार्ग निर्माण गर्ने गरी सम्झौता गरेको थियो। तीमध्ये जयनगर कुर्था र विराटनगर जोगबनी बाहेक अरू 3 स्थानमा निर्माणको काम सुरु हुन सकेको छैन। भारत सरकारसँगको सम्झौता अनुसार नै विराटनगरबाट बथनहासम्म 18 किलोमिटर रेल मार्गमा 10 किलोमिटरको काम सम्पन्न भइसकेको छ। 10 किलोमिटर रेलमार्ग सञ्चालनका लागि तयार भइसकेको छ। सीमा क्षेत्रमा निर्माण गर्ने भनिएको अरू 3 रेलमार्गमा जलपाइगुडी काँकडबिट्टा, नौतुनहा भैरवा र नेपालगञ्ज रोड नेपालगञ्ज छन्। यी सबै रेलमार्ग भारत सरकारले नै निर्माण गर्ने गरी सम्झौता भएको थियो। अब मानिसहरू रेलमा सरर भने जस्तै रेल यात्रा गर्न पाउने भएका छन्। दर्शकहरू, आज हामीले सरोकार विशेषमा जनकपुर धाममा रेल पुग्दा जनमानसमा छाएको खुसीबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।